past minute. सामान्य सभामुख महोदय सबभन्दा पहिला यो कोभिड महामारीबाट दिव्याङ्गत प्रति हार्दिक श्रद्धाञ्जली र उहाँका परिवारहरूप्रति सम्वेदना प्रकट गर्न चाहन्छु र अहिले हजारौँ हजार नेपाली नागरिकहरू कतिपय नागरिकहरू उपचारका अभावमा बेडका अभावमा औषधिका अभावमा छटपटाइरहनु भएको छ उहाँहरूको समेत शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु डब्लुएचओले एक वर्ष अगाडि नै नेपाललाई वार्निङ दिएको थियो कि नेपालमा ठुलो खतरा आउँदैछ र कोभिडको खतराको जोनमा छ तर सरकारले त्यो व्यवस्था गर्यो सरकारले गर्नुपर्ने तयारी केही पनि गरेन जसको परिणाम आज हस्पिटलमा बेड छैन बरेनामा सुत्या छन् मान्छे बिमारीहरू औषधिका अभावमा औषधि पाइएन भने रोएर परिवारहरू छटफलाइरहेका बिमारी मरिरहेका यो घटना दिनहुँ पाइरहेछ यस इस तर यसरी सरकारले ध्यान दिनुपर्थ्यो कोरोना महामारीतर्फ त ध्यान कहाँ गयो त भन्दाखेरि अयोध्यातिर चितवनमा अयोध्या खडा गर्नेतिर रामको रथयात्रातर्फ त्यसले कोरोना निको हुन्छ मतलब प्रचण्डजी खुसी हुनुहोला भनेको त उहाँले पनि दुःखै व्यक्त गर्नुहुन्छ छ चिताउन पर्दाखेरि पनि त्यो आवश्यकता होइन आजको आवश्यकता यो हो र जहाँ त सवाल छ के सभामुख महोदय यो तिन वर्ष समझदारी त प्रधानमन्त्रीले गर्नुहुन्छ हामीसँगै हाम्रो पार्टीसँग सम्झौता गर्नु हो हामीले सहयोग गऱ्यौँ तर कार्यान्वयन गर्ने बेलामा उहाँहरूले विश्वासघात गर्नु हो धोखा दिनु हो र उप सहमति समझदारीलाई उल्लङ्घन गर्नु यो कुनै नयाँ कुरा होइन पहिला पहिला कुन चाहिँ कार्यान्वयन भएर आएको छ र तर कसरी विश्वास गर्ने आज प्रधानमन्त्रीज्यूले त्यो सदन समक्ष विश्वासको मत माग्नु भएको छ जुन सदनलाई असंवैधानिक तरिकाले विघटन गर्नुभयो जनता सडकमा आए नागरिक समाज सडकमा आए राजनीतिक दलहरू सडकमा आए सर्वोच्चले पुनर्स्थापित गर् पुनर्स्थापित भइसकेपछि पनि एउटा बैठक एक एउटा मिटिङमा हामी धेरैजना थियौँ उपपूर्व प्रधानमन्त्रीहरू पनि हुन्थ्यो यो सदनको त कामै छैन संसदको यो आवश्यकतै छैन यसलाई जति चाँडो हटाइदिउँ भन्नुभएकै संसदमा यहाँ आज विश्वासको मत माग्नु भएको छ जुन संसदमाथि यहाँको खुद विश्वास छैन त्यो संसदमा यहाँले विश्वासको मत अपेक्षा कसरी गर्नु कसरी मत दिने र अर्को कुरा नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल निर्माणका लागि हजारौँ हजार सपुतले बलिदान दिएको छ संविधानमा स्थापित भएको छ भलै यसमा त्रुटि छन् यसमा हाम्रो रिजर्भेसनहरू छ सामान्य प्रधानमन्त्रीज्यू यहाँकै क्याबिनेटले निर्णय गर्नुहुन्छ संघीय लोकतान्त्रिक गणतन्त्र लेख्न पाइँदैन भनेर यो के हो यो सङ्घीयतालाई समाप्त पार्ने खेल होइन यहाँले बोल्नु भएको छ सङ्घीयता भनेको यहाँ केन्द्रको इकाइ मात्रै हो व्रता फुर्ती नदेखाऊ भनेर सङ्घीय प्रणालीमा प्रदेशहरू प्रोभिन्सहरू पार्टनर हुन्छन् सहभा पार्टनर हुन्छ सहकारी गर्ने हुन्छ त्यो चाहिँ के छ भने भागीदारहरू हुन्छ यहाँले संसदीयताको विकृत रूप प्रस्तुत गर्नु त्यति मात्रै गर्नु भएन प्रदेशहरूले संविधानकै एकल सूचीमा पाएका अधिकारहरूलाई कानुन बनाएर प्रदेशबाट खोज्ने काम गर्नु जस्तो भूमि सम्बन्धित वन सम्बन्धित अहिले पनि मुद्दाहरू सर्वोच्चमा परिरहेको छ अनि सङ्घीयतालाई समाप्त पार्ने समावेशिता सबभन्दा न्यून समावेशिता यही तिन वर्षमा भएको छ यहाँले गरेका नियुक्तिहरू भएकाहरू फलफटाएर पा, पा, हेरेको हुन्छ यहाँले समावेशितालाई समाप्त पार्ने रचना गर्नुभयो त्यसै साल सानोमा गएर यो संविधानलाई समाप्त पारेर सङ्घीय गणतन्त्रलाई नै धरापमा पार्ने खेल भयो के यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र कसैले दानमा या कसैले यो चाहिँ तस्तरीमा राखेर दिया हो र यो बलिदान त्याग बलिदानबाट प्राप्त भएको उपलब्धिलाई चाहिँ के छ भन्दाखेरि धरापमा पार्ने कार्य गर्नका लागि र पछि गएर यसलाई समाप्त पार्नका लागि यहाँका विश्वासको मत दिने हो र अब अर्को सेक्टरमा हेर्दाखेरि राष्ट्रिय समस्याहरू हाम्रा मुलुकमा छन् हाम्रा मुलुकमा मधेसहरूको समस्या मधेसीहरूको समस्या छ आदिवासी जनजातिका समस्याहरू रहेका छन् दलितका समस्याहरू रहेका छन् महिलाका समस्याहरू रहेका छन् थारू समुदायका समस्याहरू रहेका छन् अल्पसङ्ख्यक समुदायका समस्याहरू रहेका छन् यी समस्याहरू राष्ट्रिय समस्याहरू हुन् यसलाई समाधान गर्ने प्रयाससम्म तिन वर्षमा गरिएन यी राष्ट्रिय न राष्ट्रिय समस्याको समाधान गर्नु हो न प्रयास भयो न चाहिँ के छ भन्दाखेरि सङ्घीयतालाई संस्थागत गर्नुको सट्टा यसलाई उखलेर फाल्ने र कमजोर पार्ने चेष्टा गर्नु हो मुलुकलाई दिएको यही हो अब यस सँगसँगै चाहिँ के भन्दाखेरि अब, अब मधेसको कुरा गरौँ अहिले अलिअलि मधेसीहरूलाई फकाउनु खोज्दै हुनुहुन्छ यहाँ नै हो नि त हामी सबै मधेसीहरू बसेका थियौँ यो समतलभूमि देख्नेदेखि मधेस भन्नुहुन्छ ओ युपी बिहारतिर मधेस छ भन्नुहुन्छ युपी बिहारै फेरि देखाइराख्नु भएको छ यी नेपाल मधेसको मधेस नेपालको अभिनाङ्ग हो युपी बिहार मधेस होइन अर्को कुरा मधेस आन्दोलन हुँदाखेरि यो सबभन्दा बढी तुलनात्मक रूपले मानिसहरू मारिएका छन् गोली लागेका छन् जुन बेला यहाँ संविधान निर्माणको बेलामा जुन प्रधानमन्त्री भएको बेलाको त्यति बेलै सबभन्दा बढी मुद्दा लागेका छन् त्यति बेलै लगाएका मुद्दामा अझै पनि चाहिँ के छ भने जेलनेल भोगिरहेका छन् त्यो बेला यहाँको अभिव्यक्ति एउटा के थियो दुई चारवटा आँप झरेर थियो त्यही आँप खुवाउनुहुन्छ अहिले मधेसीहरूलाई दुई चारवटा झरेको आँप त्यो आँप झरेको थियो मेचीदेखि महाकालीसम्म अभूतपूर्व इतिहासमा कहिले नभएको मानव श्रृङ्खलालाई यहाँले माखे भन्नु हो मधेसीको सधैँ अपमान गर्नु हो आज यसो चाहिँ के छ भन्दाखेरि फगाएर फकिनेवाला छैनन् र अर्को कुरा के हो भन्दाखेरि सबभन्दा कम नियुक्तिहरू रोजगारका अवसरहरू तुलनात्मक रूपले हेर्ने हो भने यहाँकै तिन वर्ष कार्यकालमा मधेसीहरूले पाएका छन् सबभन्दा कम पाएका छन् तुलना गरेर हेरौँ त्यसले गर्दाखेरि के हो भन्दाखेरि यहाँले अर्को कुरा स्वास्थ्यकै क्षेत्रमा हेर्ने हो भने हालै चर्चामा आएका छन् स्वास्थ्य मन्त्रीजी पनि हुनुहुन्छ सुनिराखेको छु सत्यता के हो कमिसनका कारणले करोडौँ कमिसनका कारणले भ्याक्सिन आएन हामीलाई पहिलो खोप त लगायौँ आठ हप्ताभित्र दोस्रो खोप लगाउनु पर्थ्यो खोइ त कति हप्ता बितिसक्यो अब त्यसको के आक्सन हुन्छ भन्दाखेरि कमिसन नपाएका का कारणले अब कसले गरे अब छानबिन भएको छैन कमिसनका कारणले नपाएका कारणले कुरा नमिलेका कारणले भ्याक्सिन समेत रोकिएको छ भ्याक्सिन समेत आउन पाएको छैन यत्तिको खेलवाड जनताको जीवनसँग गर्ने सरकारलाई कसले विश्वास गर्छ कसले विश्वास गर्ने के कारण विश्वास गर्ने आज त्यो कुनै आधार छैन अर्को कुरा के छ भन्दाखेरि संसद चल्दा चल्दै यो विधेयक अधिवेशन योभन्दा अगाडि गएको थियो त्यो विधेयक अधिवेशनमा सरकारको कर्तव्य हो विधेयकहरू प्रस्तुत गर्ने तर एउटा पनि विधेयकमा प्रस्तुतै नगरिकन एउटा पनि विधेयकमा छलफल नगराइकन सभामुख शुद्धलाई जानकारी निदिकन संसद अन्त्य गर्यो अन्त्य गर्ने बित्तिकै उहाँ चाहिँ अध्यादेशका अध्यादेश अध्यादेशका अध्यादेश आयो यसको अर्थ के हो भन्दाखेरि संसदीय लोकतन्त्रको अभ्यास संसदीय प्रणालीलाई वास्ता नगरेर अध्यादेशको मार्फतबाट शासन गर्ने भनेको स्वेच्छाचारी र निरङ्कुस्ताको प्रकाष्ठा हो के त्यसको लागि मतदान गर्ने पक्षमत दिने आज अरू त कुरा छोडिदिउँ ट्रान्सपेरेन्सी इन्टरनेसनलको एउटा रिपोर्ट छ जो यहाँ सबैलाई थाहा भएको कि नेपाल यस्तो देश हो जहाँ सरकारले नै भ्रष्टाचारलाई ढाकछोप गर्छ भनेर अन्तर्राष्ट्रिय राष्ट्रिय जगत के अन्तर्राष्ट्रिय जगतमा पनि त्यसमा चाहिँ के छ भन्दाखेरि भएका छन् विकास कुरा हुन्छ अब यहाँहरूकै रिपोर्टहरू मैले हेरिरहेको थिएँ आयोजनाहरू अत्तो पत्तो छैन डिजाइन पनि भइसकेको छैन बजेट पनि छैन हतार हतार शिलान्यास कि शिलान्यास प्रसार हुन्छ अनि पूर्वाधार निर्माण नै छैन अनि चाहिँ के छ भन्दाखेरि उहाँ कम्प्लिटै भएको छैन त्यो कम्प्लिट गर्ने कम्पनीले भनिरहेको छ भाइ यो एक डेढ वर्षमा कम्प्लिट हुन्छ अहिले भएकै छैन भन्दाखेरि हतार हतार उद्घाटन हुन्छ इनकम्प्लिट आयोजनाको उद्घाटन र बजेट बिना व्यवस्था बिनाको चाहिँ के शिलान्यासलाई विकास भनिँदैन त्यो विकास त्यसको अर्थ रहन्न प्रधानमन्त्रीज्यू अनि नागरिकताका सवाल नागरिकता ऐन विधेयक पहिल्यै संसदमा प्रस्तुत भएको थियो आजसम्म सरकारले नागरिकता विधेयक किन ना पास संशोधन विधेयक किन पास नगरायो किन संसदमा टेबल भएन किनभने त्यो यहाँले ठान्नुभयो होला कि नागरिकता समस्या भनेको मूलत मधेसीहरूको समस्या हो त्यस कारणले यो चाहिँ किन चाहिँ के छ भन्दाखेरि गरिराख्ने होइन ना? नागरिकता समस्या भनेको सम्पूर्ण नेपालीको समस्या हो तराई हिमाल र पहाड सबै क्षेत्रमा नागरिकताको समस्याको रहेको छ र अहिले पनि लाखौँ लाख नागरिकहरू छन् तिनका समस्याको समाधान गर्नका लागि संविधान संशोधन विधेयक चाहिँ के छ भन्दाखेरि आएको तर त्यो अहिलेसम्म चाहिँ के छ भन्दाखेरि कतै पनि त्यसलाई कार्यान्वयन गर्नका लागि संसदमा प्रस्तुत गरिएन र चाहिँ के छ भन्दाखेरि त्यो अहिलेसम्म किन गरिएन अहिले त्यसले गर्दा नागरिकहरू मुलुकका बाउ पनि नागरिक आमा पनि नागरिक बुवा जन्मिएको नेपालमा भनेर जन्मसिद्ध नागरिकता आमा पनि नेपालमै जन्मिएर नागरिकता लिएको जन्मस्थित नागरिकता छोराछोरी कसरी चाहिँ चाहिँ गएर नागरिक भए यस्तो परिभाषा कहाँ छ र दुनियाँमा त्यसलाई अन्त्य कहिले गर्ने हो भन्ने त्यो एउटा गम्भीर सवाल अझै पनि चाहिँ के छ भने अगाडि छँदैछ अर्को चाहिँ के छ भन्दाखेरि यस्ता मह आइरहेका छन् समस्याहरू एउटा गम्भीर रूपले यी समस्याहरू देखिएका छन् अर्कोतर्फ के हो भन्दाखेरि संसद योभन्दा अगाडि सांसदहरूको अपहरण प्रशासनका केही पूर्व प्रशासक र प्रशासक लगाएर होइन यी सांसदहरू बसिरहनु भएको छ मुद्दा दर्ता गर्न जाँदा शुद्ध चाहिँ के छ अपहरणमा परे मेरो मुद्दा दर्ता गरिदियो भन्दा पनि दर्ता गर्न नदिने पछि गएर त्यसलाई पेन्डिङ गर्ने यस्तो किसिमको व्यवस्थामा कसरी सुशासन हुन्छ आज यो तिन वर्षमा निर्मला पन्तदेखि लिएर त कति हो कति सबभन्दा बढी बलात्कार र हत्या हिंसाका घटनाहरू दलितका तरा दलितका चाहिँ के छ चा, हिंसाहरू महिला हिंसाहरू र चाहिँ के छ भने असुरक्षाका सबभन्दा बढी घटनाहरू घटेका छन् राज्यको पहिलो कर्तव्य नै जनताको जीव धनको रक्षा गर्नु हो तर त्यो कार्य यो घटनाक्रमले हेर्दाखेरि सरकार जनताको सुरक्षा दिनमा असफल सिद्ध भइसकेको छ आज कुनै ठाउँमा पारदर्शिता छैन आज विधि र प्रक्रियाका आधारमा शासन प्रणाली चल्नुपर्ने हो तर आजकल एउटा नयाँ वर्डहरू धेरै पपुलर भएको छ त्यो के हो भने सहमति हो सेटिङ भन्ने शब्द जहाँ पनि सेटिङ छ भन्ने जहाँ गयो उहीँ सेटिङ यो सेटिङ शब्दबाट यो सेटिङ प्रक्रियाबाट चल्ने शासन प्रणाली लोकतान्त्रिक हुँदैन लोकतन्त्रमा विधि संविधान विधि र प्रक्रियाबाट सञ्चालन हुने र त्यसभित्र टेकेर अगाडि बढ्ने प्रणाली हो निश्चित रूपमा पनि अहिले पनि चाहिँ के छ भने आज संसद त बसिरहेका छौँ तर आउने दिनमा बस्ने हो कि नबस्ने हो यो आशंका छ यो बेला वास्तवमा भन्यो भनेदेखि नियमित अधिवेशन हुनुपर्थ्यो नियमित अधिवेशन बोलाउनलाई सरकारले सिफारिस गर्नुपर्थ्यो र त्यहीँ चाहिँ के छ भन्दाखेरि यो प्रस्ताव राख्नु पर्थ्यो प्रधानमन्त्रीले विशेष अधिवेशन बोलाएको संसदीय प्रणालीमा त्यस्ता उदाहरणहरू बिरलै पाइन्छ तर त्यो कार्य भएको छ अब नीति कार्यक्रम पनि अध्यादेशबाट आउने होला बजेट पनि अध्यादेशबाट जाने होला अनि के के हो सबै अध्यादेशैबाट चल्ने हो भने संसदीय प्रणालीको औचित्यहीन साबित हुन्छ र संसदले आफ्ना अधिकारहरू प्रयोग गर्ने आफ्ना चाहिँ के छ भन्दाखेरि बहसहरू निर्णयहरू लिए लिने अवस्थाबाट चाहिँ के छ भन्दाखेरि वञ्चित पारेर जाँदा त्यसले उजाउने प्रवृत्ति के हो भन्दाखेरि एउटा निरङ्कुशतातर्फ नै डोर्याउने हो मुलुकलाई लोकतान्त्रिकरणतर्फ डोर्याउने होइन त्यस कारणले आज सङ्घीयता समावेशिता राष्ट्रिय पहिचानका मान्यताहरू समावेशिताका सवाल धर्निरपेक्षताका सवाल लोकतन्त्रका सवाल र राष्ट्रिय समस्याको समाधानसँगै आर्थिक विकास र समृद्धिको सवाल आज देशको अगाडि महत्त्वपूर्ण सवाल हो तर यी सवालहरूमा पहिला पहिला त अलिक आशा पनि लागेको थियो प्रधानमन्त्रीजी भन्ने गर्नुहुन्थ्यो समृद्ध नेपाल सुखी नेपाली तर आज हेर्दाखेरि दरिद्र नेपाल दुःखी नेपाली भएका छन् प्रधानमन्त्रीजी दरिद्र नेपाल दुःखी नेपाली को रूपमा उहाँले अगाडि बढ्नु भने कथनी र कर्नीमा फरक भएको छ र यस अवस्थामा चाहिँ के छ भन्दाखेरि यस्तो परिस्थितिमा चाहिँ के भन्दाखेरि विश्वास मत कसरी दिने एउटा गम्भीर चिन्ताको विषय भएको छ मुद्दाका सवाल छन् यहाँकै पालामा सबभन्दा बढी मुद्दा लगाइएको छ मधेस आन्दोलनको बेलामा ती मुद्दाहरू गल राजनैतिक चाहिँ समस्याहरूको समाधान आपराधिक आरोपबाट हुँदैन राजनैतिक आन्दोलनमा उठेका समस्याहरूको समाधान राजनीतिक हुनुपर्दछ र सबै मुद्दा खारेज र सबै मन्दिर रिहा गरेर ती मुद्दाहरू ती समस्याहरूलाई समाधान गर्नका लागि अगाडि बढौँ यहाँले सामान्य प्रधानमन्त्रीज्यूले यहीँ संविधान संशोधनको कुरा गर्नुभएको छ दुई पटक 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 संविधान संशोधनको प्रस्ताव हुनु त त्यति ठुलो कुरा थिएन यहीँ प्रस्तुत भयो र यहाँले नै यहाँको दलले नै त्यसलाई विरोध गर्न मत कारणले पारित हुन सके थिएन त्यो अझै पनि हामी ताजा छ हाम्रो दिमागमा छ यहाँहरूकै सरकारमा हुँदाखेरि पनि संविधानलाई एकदम त्रुटिपूर्ण छ यसलाई समाज संशोधन गरौ सुधारौ यसलाई परिमार्जन गर्नका लागि एउटा चाहिँ के छ चाह भने कन्स्टिट्युसनल कमिसन बनाऊ के अरे एउटा कमिसन बनाएर चाहिँ के सुझाव लिउँ र अगाडि बढौँ भन्दाखेरि यहाँले ए यो संविधान संशोधनको कुरा गर्दा त मादल बजाउन थाल्छ आजकल त प्रधानमन्त्री आफै मादल बजाउनु भएको छ त अरूले त बजाओस् नबजाओस् के आइपऱ्यो त्यस्तो कहाँ चाहिँ के कसलाई सुनाउनु पर्ने हो त्यस्तो त्यस कारणले यस्ता कुराहरू चाहिँ के हुन् भन्दाखेरि विश्वासै नलाग्ने कुराहरू अगाडि आएका छन् र यो विधि प्रक्रिया र बाट नभइकन अध्यादेशबाट शासन चलाउने तरिकालाई त्यागौँ संसदीय परम्परा मूल्य र मान्यतालाई हत सम्पान गरौँ अगाडि बढ्न सिकौँ र बढ्ने प्रयास गरौँ जुन प्रधानमन्त्रीजीबाट हुन सकेको छैन त्यस कारणले हाम्रो चाहिँ के हो छ भन्दाखेरि हामीले चाहिँ यहाँलाई राख्नुभएको विश्वास मतलाई हामी सम्मान गर्न सक्दैनौँ मत दिँदैनौँ हाम्रा पार्टीका साथीहरूले चाहिँ के भन्दाखेरि यो विश्वास मतको विरुद्धमा मतदान गर्ने र विकल्प खोज्ने बाटोतर्फ अगाडि बढिसकेको कुरा अवगत गराउन चाहन्छु हवस् धन्यवाद माननीय श्री प्रेम